आज मैले 2 पीएम कोरियन रामेन बनाउनको लागि हरियो केराउ मसिनो गरेर काटेको गाजर मसिनो गरेर काटेको प्याज मसिनो गरेर काटेको धनिया राखेर बनाउँदै छु मैले 2 पीएम रामेनलाई बोइल गर्दै छु उमालेको रामेनलाई अब मैले यसमा तारी मैले बोइल गरेको नुडल्समा केराउ हरियो केराउ एड गरेँ त्यसपछि मसिनो गरेर काटेको गाजर एड गरे मसिनो गरेर काटेको प्याज एड गरे मसिनो गरेर काटेको धनियालाई एड गरे नुडल्सको सुपलाई एड गरे यसलाई चम्चाले मजाले यसरी मिक्स गर्ने हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला आज चाहिँ हामीले 2 पीएम कोरियन रामेन बनाएर खाँदैछौँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजको खाजामा 2 पीएम अन्डा कोक खरबुजा सलादमा काँक्रो र गाजर खाँदैछौँ ल अब सुरु गरौँ त ल
My ramen. What mean? No. Thank you for watching. Next video, ma. Bye. Bye.